फाइनली केटा हो ल हेलो अनि नमस्ते सबैजनालाई वेलकम टु माई युट्युब च्यानल 21 प्याराडक्स अनि इट्स अ बोय सुदीप बुढा मगर होप यु गाइज आर फाइन सबैजना सन्चै राम्रै आरामै हुनुहुन्छ होला भन्दै आजको भ्लग यहीँबाट स्टार्ट गर्न जाँदैछु सो अहिले चाहिँ म भर्खरै बजार गएर मेरो युकिलेली डेलिभर भइरहेको थियो दराजले डेलिभर गरिरहेको थियो अनि ट्याक्क लिएर आएको टक्क अनबक्सिङ हानिदिएको नयाँ नयाँ दराजदेखि लिएको है एकछिन दराजबाट आज भने आउँछ दराजदेखि आउँछ दराजदेखि लिएको यो चाहिँ नेपाली ब्रान्डको युकिलेली हो मनास्लु भन्ने ब्रान्डको रहेछ दामी छ है अघि बजाएँ मैले जस 20 मिनट जरी फिनिसिङ बब्बारै छ नेपालमा बनेको होइन सही छ केटा हो सही छ सो लीला पनि आइसकेछन् प्युठानदेखि अनि भर्खरै मैले कुरा सुनिरहेको धने चाहिँ भर्खर आइरहेको अरे भन्ने घर पुगिरह भन्ने सुनिरहेको छ होइन के हो खै चिया हो लीला त्यसले मलाई बिहान फोन गरेको थियो कि बिहान त्यसले मलाई 5 बजीतिर फोन गरेको थियो अनि म निदमा थिएँ एकचोटि फोन गरेँ मैले नम्बर भनेर सिधै काटिदिएँ कि त्यहाँ आएको थियो फोन फेरि के भन्छ अरे वाट्सएपमा आएको थियो अनि त्यहाँबाट वाट्सएपमा फेरि अरू कसले पनि फोन गरेर हुन्छ क्या बाहिरदेखि तिनीहरू हो क्या भनेर काटिदिएको पछि फेरि फोन गरेँ उठाएको कहाँ छस् भने सुतिरहेको छु भनेर भनेको त्यसले केही पनि भनेन होइन केटा जसलाई पुगेछ ल एकछिन भेट्नुपर्छ धनेलाई लास्ट खुसी लगाइरह भेडे आएछ है ल ल ल ल ल रमाइलो हुन्छ अब रमाइलो केटाहरू जो स्टोरमा खेलिँदैछ केटाहरू पल्टन देखायो भने खै किन रमाइलो हुन्छ यार है एक्लै हुन्छ नि त पानी खाँदैछ ल एकछिनमा ल निस्किँदैछ हामीहरू अनि भेटौँ कहाँ भर्खर पिठनदेखि आएको भोरैदेखि ए तातिहाल्छ बुलेट तात्यो भने कुद्छ नि फेरि बुलेट यो माग्ने त्यो रिजर्भमा रहेछ क्या 5 गेयरमा यस्तो थियो उहाँ मसोटो कहाँ यस्तै बढ्दै ख्याच्चै बन्द भयो म त के भयो नि यार अघि 7 बार गएको थिएँ नि म राम्रै छ गोप्रोमा हामी जस निस्किसक्यो घरदेखि बोट खेलिरहेको बुढाहरू आस्छ है हामीहरू बजार गइरहेको छ स्ट्रिङ किन्न अस्ति साँचोको लीला गइहाल्यो उतातिर अनि स्ट्रिङ किन्नु जानु भ्याएन अब चाहिँ हामीले स्ट्रिङ किन्न गइरहेको छ हामीहरू बजार पुग्छौँ घर त यही हो अगाडि साइडमा अनि आउनुपर्छ भेट्नु त्यो सकेको मलाई त्यो सिकेको होइन मेरो भ्लगमा हेर्ने मान्छे हो भने चाहिँ बोल्न त बोल्नु यही अगाडि बन्दारीको पक्षमा पुरानो बन्दारी यतातिर यतातिर बन्दारीदेखि अनि यहीँ पाउँछ क्या यो यहीँ 5 र छैन 1 र 2 1 र 2 हो हजुर 1 र 2 छुटेको यो चाहिँ घडी केटा घडी बेलोरी बन्ने चिज चाहिँ यहाँ चाहिँ केटा हो बेलोरीहरूले लाउने चिज बेलोरीहरूले लाउने यो जोड्न जाने हो नि तिमी म जोडिदिन्छु जाने इजी यो चाहिँ 2 नम्बर 1 नम्बर यहाँ छ त यी कति भयो 90 रुपियाँ ल महँगो भएछ यार ल यो बसको भाउ पनि बढेछ हामीले किन्दाखेरि हजुर यो गोप्रो हो अब चर्चित हुन्छ यहाँ आउँछ अब जस मान्छेहरू गिटारको स्ट्रिङ चाहियो भने मान्छेहरू यहीँ आउँछन् मेरो भिडियो देखेको मान्छेहरू क्या त्यो दायाँ राख चलेन भने अब के 5 यस्तो दिनु भयो मन्दिरमा चढाइदिनु ल मन्दिरमा चढाइदिनु अब होइन पर्समा राखिराख्नु त अनि मन्दिर पुगेको पनि चढाइदिने भगवान्ले त त्यो भन्दैन नि त च्यात्थेको भन्दैन नि त भगवान्ले त हामी चाहिँ फर्किँदैछ ए बाइक बाहिर छ है कता गएछ तिम्रो घरतिर गयो यस्तै आउला क्या त्यो बाइक यही अन्त कोही फोन लानु पर्दैन यसलाई घरलाई झापाली बिहान फोन भेडेको बाइक है यो चाहिँ बसिरहेको छ भेडे हजुर हग्गर आदर चोत बिहान फोन गराएको थिएँ तैँले मलाई पर्दैन आउला छु भनेर म सुतेको थिएँ
मेरो तपाईँ अझै 40 दिन्छ मेरो त 30 जुनमा यही हुन्छ फेरि लाउरीहरूको कुरा लाउरीहरूको कुरा यस्तै हुन्छ अब यिनको कुरा सुरु भयो इन्डिङै हुँदैन एन्ड गरिदिउँ यो ल्याङ हुन्छ धनेले रमले कोट बुझिरहेको छ है यहाँनिर चाहिँ रम निकाल्दैछन् धनदेखि खुसी हुनुपर्नेमा एउटा रङ कुरा गरेँ मैले भयो कि नखुवाए चाहिन्न रङ खान नपाएको के खाने खै कहाँ यो चाहिँ गर्मी ब्रान्डी खान्छस् जाडोमा खाने ब्रान्डी खान्छ नि हुस्की रङ एनी टाइममा बुझिस् हुस्की गर्मीमा मात्र खान्छ भन्नु चाहिँ यो घाममा मैले रक्सी खाएर नानी भोलट आएर म छोडिदिएको थिएँ अस्ति नभएर रक्सी नजानेर हानुपर्छ पहिला बास जाने हो बल्ल योपालिको सुटिङ चाहिँ धनी बल्ल लाउरी हो जस्तो देखियो एउटा नि बल्ल हो खाएर आएको त सुन न 2-4 दिनपछि अनि नत्र यस्तो हुन्छ फेरि 2-4 दिनपछि हालत यस्तो हुन्छ कस्तो ए हेर्नतिर यस्तो हुन्छ हालत जा है त ल धन चाहिँ घर जाने आज बस घरमा है सो हामी चाहिँ अब फेरि डिलाको घर जाँदैछ स्ट्रिङ जोड्नलाई बेनेली बाजेको होइन ल ल भेटेको गयो यसरी हो कि अब यो भाग चाहिँ स्ट्रिङ भयो स्ट्रिङ मैले निकाल्नु पऱ्यो यो अनि यस्तो हुन्छ यो यो चाहिँ हराउनु है यो के यो मैले राखेको छु कि म त त्यसको भित्र पनि होला भने फिराउने केले सिराउने हाम्रो गिटार सेट भइसक्न आँट्यो फाइनली सेट भयो फाइनली हाम्रो गिटार चाहिँ ट्युन भइसकेको छ मैले सबै मजाले मिलाइदिएँ अहिले चाहिँ ट्याक्क बजिरहेको सुनाइदियो न भर्खर बजाएको ट्युन अब हामी चाहिँ यो गिटार भइसक्यो अब एकछिन बाहिर निस्किन्छ होला बाहिर भन्दा पनि डाँडातिर घुम्न जान्छ होला केटाहरू उतिर भेट्छ अहिले त्यही भएर हामी फेरि डाँडातिर निस्किन्छ होला सायद के हुन्छ अब हेरिरहेको त फाइनली गिटार पनि ट्युन भयो है त म एकछिन आइरहेको छु बिरालो बसिरहेको छु के छ हल्काबाट डराउँदैन रहेछ मान्छे देखेर भएको छ क्या भन्दा थियो म त आइज यहाँ आइज के भयो तँलाई के भयो भाग्दैन रहेछ यार म त भाग्छु कि भनेको ओए के गर्छ यस्तो डर लाग्छ हौ मलाई त ओए कत्रो गएर बाई बाई डर लाग्यो मलाई तल देखेर बाई बाई बेनेली केटा हो बेनेली 150 हो यो त्यही त हो नि लप्सप बाइक भएपछि अब कहिले बुलेट कहिले बेनेली है केटा हो हिँड्दै जानुपर्छ कहिले अटो जानुपर्छ त्यही टाइममा भर्ती लाग्नुपर्छ है केटा हो जति पनि भर्ती लाग्ने भाइहरू चाहिँ गाड फाटेर मेहनत गरे केटा यस्तो हल्ला अनि त्यसपछि सोचेको जस्तो बाइक चढ्न पाउँछ होइन
त्यही त हो नि अनि त्यही भएर म जस्तो अटोमा हिँड्नुपर्छ कहिले पैदल यात्रा हिँड्नुपर्छ साले तभी मेरा माफ करना गुस्से में दामी दामी ल माथि जान्छ ल माथि केटाहरू बस्यो होला जाम केटाहरूसँग बस्नु लाग्यो छैन भने नबस्नु के गर्नु होइन भने क्या यो छैन बाल्दी तर बहुत होच हुन्छ यहाँ होच छ कि भाइ मैले हाम्रो कलेजमा एउटा लिएर आउँछ क्याम्पसमा कोही छैन त यो अलि खतरा देखिरहेको अलि हेभी देखिरहेको क्या यो चाहिँ बेनेली 150cc को बेनेली हो यो EFI रहेछ 150cc 4 valve इन्जिन अनि मेरो 250cc मा छैन होला यत्रो सस्पेन्सन यार अपसाइड डाउन के त्यही पनि सही हुन्छ अफरोडमा यो त यार A few moments later. देखाउनु रहेछ केटा हो एक गियरमा छ अहिले चाहिँ अगाडि नितेश कुरिरहेको हामीलाई म यो बाइक राइड हाल्दैछु कस्तो हुँदो रहेछ यसको रिभ्यू गरौँ न होइन नितेश अगाडि छ जमाइलो घुम्दा ल सबै लग्छु अहिले नितेश चाहिँ घुम्न निस्किया रहेछ हावा खाएर निस्किया रहेछ त्यसलाई पनि जस हामीले ग्रुपमा सामेल गऱ्यो अनि यो बाइक यो जस 150cc को बाइक हो यो अनि 150cc को बाइक हो तर बढी पावर छ यो बाइकमा साउन्ड पनि लास्ट मक्खन क्या साउन्ड कस्तो साउन्ड कस्तो लागिरहेको तिमीहरूलाई कमेन्ट गर्नु यो बाइकको यो बाइक चाहिँ यो 150cc को बाइक हो अनि यो नर्मल्ली 150cc को बाइक अरू बाइक बजाजको बाइक होइन अब ड्युकको त 150 सेगमेन्टको बाइक छैन बजाजको बाइक हो अनि अरूको छ अनि टिभीएसको बाइकहरू छ 150 सेगमेन्टको होइन अनि होन्डाको पनि छ 150 सेगमेन्टको तर तिनीहरू बाइक सबै बाइक कुदायो तर यो बाइक तिनीहरू बाइकभन्दा धेरै नै पावरफुल छ त्यस्तो फिल भइरहेको छ मलाई चाहिँ होइन 150cc को बाइक हो तर त्यही पनि खै किन हो मलाई 200cc को फिल आइरहेको छ यो बाइकमा यतिको पावर छ हेमा अनि त्यसपछि यो बाइकको अगाडि यो यसको कुरा गरौँ होइन यो माथि चाहिँ आरपिएम देखाइरहेको छ यहाँ चाहिँ स्पिड पेट्रोल फुल रहेछ यार है पेट्रोल फुल रहेछ अनि गियर चाहिँ 2 गियरमा रहेछ 2 गियरमा अनि त्यसो गरेर 3 गियरमा राख्यो भने यहाँ 3 हुन्छ नजिक लगेर देखाउँछु नि यो गियर चेन्ज गरेको अहिले त्यहाँनिर कतै 2 गियरमा छ अनि यसरी 3 गियरमा चेन्ज भयो भने चाहिँ त्यहाँ देखाउँदो रहेछ है अनि यो चाहिँ मलाई बहुत मन पऱ्यो होला यसरी घुमौँ फेरि साइडलाई डाल्नुपर्छ है केटा हो टर्निङमा जहिले साइडलाई डाल्ने गरौँ है इमर्जेन्सीवाला बोल्छ नि 4वटा यो अलरेडी पहिल्यै हुन्छ नि होइन र हेजर्ड लाइट भन्छ नि यसलाई होइन केटा हो यो चाहिँ बेनेलीमा पहिल्यै हुँदो रहेछ हामीले चाहिँ बनाइरहेको हुन्छ अरू बेलामा चाहिँ बनाइरहेको हुन्छ यो बाइक के भन्छ पछाडितिर सिट राखेर बनाइरहेको हुन्छ माथि ल ठिक हुन्छ एकलडी यसको के गरौँ न लास्ट स्टेज पुग्छ क्या यसो अगाडिको अपसाइड डाउन पक भएर नि होला होइन यस्तो सानो खाल्टो त मजाले लिइदिन्छ क्या स्मुथली ल्याइदिन्छ क्या सबै लाएर कुदायो भने चाहिँ यो हुन्छ नि तातोले हाम्दो रहेछ राई भेट्यो अड्डा राई आइज त्यो साथीभाइहरू हामी चाहिँ बसिरहेको छ कति बज्यो यार अहिले अब चाहिँ अहिलेको टाइम हाम्रो 7:55 गइरहेको रहेछ ठिक छ रात परिसक्यो त्यो भएर यस्तै लाइट बालेर कुरा गरेर मसँग चाहिँ राई छ अहिले जो साथी धनिया आयो होइन लास्ट खुसी लागिरहेको जस नभनेर आयो सरप्राइज दियो त्यो बिहाले आयो भन्दै थिएँ मलाई जस पत्ताइरहेको थिएँ मैले चाहिँ अनि आयो चाहिँ भेडेँ खुसी लाग्यो भेडे आएर साथीभाइहरू जो गाउँ घर फर्क्यो भने चाहिँ बहुत खुसी लाग्छ मलाई चाहिँ कोही हुँदैन नि त म एक्लै भइरहेको हुन्छ गाउँमा होइन एक्लै यताउता होइन जिउस राई पनि अस्ति भर्खर आयो जिउस खुसी लागिरहेको छ केटाहरू जम्मा भयो भने चाहिँ खुसी लाग्छ मलाई चाहिँ होइन रमाइलो हुन्छ एक्लै भयो भने फेरि भिजा हुन्छ नि त धरान जानुपर्छ तरमा एकचोटि धरानको हरियाली हेर्नलाई कृष्ण बानी दाइको ब्लगमा हेरिस् कि हेरेनस् नि हरियाली त्यो त म त पहिला जन्मै नि त्यहीँ भयो त्यहाँदेखि हेरेर बिचराको मिम बनाएर सघाएर बिचरा त्यही त भिडियो चाहिँ अब एन्ड गरौँ मलाई होइन ब्लग चाहिँ अब एन्ड गरौँ बाई बाई सी यू सुन सी इन नेक्स्ट ब्लग भोलि फेरि भेटौँ है त